सबैजना साथीहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईँलाई माल्टामा कसरी जबको लागि एप्लाई गर्ने र माल्टामा धेरै हस्पिटालिटीको लागि चाहिँ धेरै जब अपर्च्युनिटी छ र यहाँ धेरै जब भ्याकेन्सीहरू छ। मैले आज चाहिँ तपाईँलाई दुईवटा होटलको ल्याएर आएको छु। यो दुईवटा होटलमै 10-15 हजार एउटा भ्याकेन्सी छ र त्यसैले कसरी एप्लाई गर्ने भनेर म सिकाउँछु आज। र एप्लाई गर्न सबैभन्दा इजिएस्ट छ, कुनै पनि कन्सल्टेन्सी धाइरहनु पर्दैन, खालि तपाईँले इमेलको थ्रु एप्लाई गर्ने हो, एकदम सजिलो छ। साथीहरू, पहिलो भ्याकेन्सी चाहिँ छ अब अफिस क्लिनरको लागि। यो चाहिँ माल्टामा हो, अफिस क्लिनरको जब हो है। यसमा अब के गर्नुपर्छ भने यहाँ लेखेको छ टास्कहरू। यु सुड बी, यु निड टु बी डिटेल ओरिएन्टेड, फ्लेक्सिबल हैन। यो क्वालिटिजहरू लेखेको छ, यु सुड ह्याभ दिस थिङ्स भनेर लेखेको छ हैन। क्लिन मेन्टेन अल अफिस एसेट्स एन्ड फर्निचर टु अ हाई स्ट्यान्डर्ड भनेपछि क्लिनिङको जब हो, सब क्लिनिङसँग सम्बन्धित छ। रेगुलर stock take on office supplies, perform and document routine inspection, सब तपाईँको अफिस क्लिनिङ सम्बन्धी जब छ। यो पढ्नु होला राम्रोसँग है। यसको लिङ्क म डिस्क्रिप्सनमा छोडिदिन्छु। अब रिक्वायरमेन्टहरू के छ यहाँ हेर्नुहोस् हैन। अब बेनिफिटहरू हेर्नुहोस्, प्रायः बेनिफिटहरूतिर जाउँ के हुन्छ पढ्न। यसमा तपाईँले काम गर्न पाउनुभयो भने प्राइभेट हेल्थ इन्सुरेन्स रहेछ, बर्थडे लिभ रहेछ, अब एडिसनल म्यारेज लिभ के लिभ छ। तपाईँलाई यो देखाउन चाहन्छु। यहाँ हेर्नुहोस्, यहाँ 1 भोलिन्टियर डे भनेको चाहिँ यो के भनेको चाहिँ तपाईँले हप्तामा एक दिन छुट्टी पाउनुहुन्छ। के त्यो छुट्टीको दिन तपाईँले काम गर्नुभयो भने पैसा पाउनुहुन्छ। अनि अर्को छ 5 डे अफ यो सिक लिभ टु केयर अफ फर यो सिक चाइल्ड भने चाहिँ 5 वर्षको 5 दिन तपाईँ छुट्टी पाउनु हुँदैछ सिक लिभ भनेर। फ्री ट्रान्सपोर्ट रहेछ, फ्री ट्रान्सपोर्ट पनि दिएको छ तपाईँहरूलाई है। डेली फ्रेस फुड, टी एन्ड कफी पाउनुहुन्छ। फ्री ब्रेकफास्ट एन्ड लन्च फ्रम आवर न्यू ब्रान्ड न्यू पेन्ट हाउस किचन भन्ने खोजेको। यसमा एप्लाई गर्दा हुन्छ है। यो अफिस क्लिनर हो, माल्टामा हो। यसको स्यालेरी चाहिँ लेखेको छैन यहाँ, तर मतलब होइन, हामीलाई एप्लाई गर्नु छ। अब हेर्नुहोस्, एप्लाई गर्न म यो लिङ्क छोड्दैछु तपाईँहरूलाई। यहाँ के लेख्नुहोस्, पहिला आफ्नो इमेल लेख्नुहोस् हो। जस्तै मेरो इमेल के हो, यो मैले लेखेँ, मेरो फर्स्ट नाम लेख्ने। म अलरेडी जोइन छु भनेर देखाएँ, त्यसरी भएन, मेरो नाम भएन किनभने म अलरेडी जोइन छु। लिङ्कडिनबाट मैले खोजेको, त्यसैले मलाई दिएन होइन, किनभने म अलरेडी जोइन छु। यो मैले लिङ्कडिनबाटै खोजेको यो पनि। त्यसरी तपाईँको आफ्नो इमेल लेख्नुहोस्, तपाईँको नाम लेख्नुहोस् है। त्यसपछि यहाँ हेर्नुहोस् के छ, डकुमेन्ट छ। यो डकुमेन्ट भनेको सिभी हो, सिभीलाई एट्याच गर्नुपर्छ तपाईँले आफ्नो। अनि यो यहाँ छ हेर्नु, अप्सन छ अर्को छ कभर लेटर। यहाँ चाहिँ तपाईँले आफ्नो कभर लेटरलाई हाल्नुपर्छ। अनि त्यसपछि यो क्लिक गर्नुहोस् अनि यहाँ एप्लाई गरेर सेन्ड गरिदिनुहोस्। तपाईँ आफ्नो सिभी हाल्नुहोस् र कभर लेटर हाल्नुहोस्। यो चाहिँ के को लागि हो, अफिस क्लिनरको लागि हो। यो चाहिँ माल्टाको लागि हो है चाहिँ यो जब हेर्नुभयो। त्यस्तै म अर्को जब तपाईँलाई देखाउँछु। यो डोलमेन होटल भन्ने हो। यो डोलमेन होटल असाध्यै राम्रो छ। यहाँ धेरै नेपालीहरू गएको छन्, तपाईँहरूको साथीहरू पनि सायद जानुभएको होला। र यहाँ होटलमा क्लिक गर्नुहोस् होइन। अब यसको बारेमा पढ्न चाहनुहुन्छ भने पढ्नुहोस्, यसमा के छ होइन। अब रुम एन्ड स्विट, हामीलाई यो केही काम मतलब भएन, किनभने हामी त्यहाँ भनेको काम गर्न जाने हो है। ल्याङ्ग्वेज पनि फ्रेन्च पनि रहेछ। त्यसो म के गर्छु भने सिधै यहाँ आउँछु, हेर्नुहोस् क्यारियरमा आउँछु। यसको लिङ्क पनि म छोड्छु तल डिस्क्रिप्सनमा, हेर्नु होला। त्यसपछि बी पार्ट अफ आवर टिम भनेको छ। अब क्यारियर एट डोलमेन होटल यु आर कन्सिडर टु बी एन एसेट। क्लियर, यो पढ्नुहोस् होइन। तपाईँलाई चाहिँ यहाँ एप्लाई गर्ने भनेको छ। एप्लाई फर पोस्ट भनेको छ। कुन पोस्टलाई एप्लाई गर्ने तपाईँ यहाँ लेख्नुपर्छ। अब एप्लाई फर पोस्ट भनेको छ नि। अब तपाईँ के को लागि, क्लिनरको लागि हो कि, सेफको लागि हो कि होइन, बारटेन्डरको लागि हो कि, वेट्रेसको लागि, वेटरको लागि हो कि के हो, त्यो लेख्नु पर्यो। सेफ के हो, तपाईँको जे अकुपेसन हो, जेको लागि एप्लाई गरेको त्यो लेख्नु। तपाईँको फर्स्ट नेम लेख्नु, लास्ट फ्यामिली नेम लेख्नु, टेलिफोन नम्बर लेख्नु, इमेल लेख्नु, नेसनालिटी लेख्नु। अनि करेन्ट लिभिङ भनेको तपाईँ अहिले कहाँ बसिराख्नुपर्छ लेख्नु। अनि यहाँ मेन एक्सपिरियन्स भनिरहेको छ यहाँ तपाईँको यो एक्सपिरियन्स। यो सबै होटल मैले जति पनि देखाएँ अहिलेको यो यसमा पनि क्लिनिङमा पनि तपाईँको एक्सपिरियन्स छ भने हाल्नुहोस्, छैन भने बनाउनुहोस् कतै गएर। एक्सपिरियन्स लेटर चाहिँ हाल्नुपर्छ, किनभने यो मल्टिनेसनल कम्पनीहरू, सब मल्टिनेसनल कम्पनीहरू हुन्। यहाँ तपाईँले चाहिँ एक्सपिरियन्स देखाउनुपर्छ, यो कुरा याद राख्नुहोस्। त्यसपछि के गर्नु भने अब यो मेन एक्सपिरियन्समा जानुपर्छ। तपाईँको एक्सपिरियन्स लेख्नुपर्छ यहाँ। जस्तै तपाईँ अब जस्तै फर इक्जाम्पल तपाईँले यहाँ सेफको लागि हाल्नुभयो भने, सुसी सेफको लागि हाल्नुभयो भने तपाईँले यहाँ लेख्नु पर्यो सुसी सेफको बारेमा, मैले यो बनाउन आउँछ, मैले यो काम गरेको छु है। जस्तो तपाईँले क्लिनिङको लागि फर द पोस्ट अफ पोजिसन अफ, जस्तै क्लिनिङ
यसरी लेख्ने अब यो क्लिनिङ लेख्नु हो भने के लेख्ने सबै क्लिनिङको बारेमा लेख्ने मैले कहाँ क्लिनिङ गरेको छु के गरेको छु हैन अब वेटरको लागि लेख्नु भयो भने वेटरको लागि लेख्ने है त्यसपछि आफ्नो यहाँ के भनेछ अपलोड सिभी इन पीडीएफ फर्मेट सिडी अनि के गर्ने सिभी लाई चाहिँ यहाँ अपलोड गर्ने अनि सबमिट गर्दिने अपलोड गरेर यहाँ सिभी आउँछ हैन सिभी लाई अपलोड गरेर के गर्ने सबमिट गर्दिने यो हो सजिलो छ तरिका जहिले याद राख्नुस् कुन पोस्टको लागि हालेको यहाँ सबै पोस्टको लागि खुलेको छ तपाई कुन पोस्ट हो जस्तै सेफ हो भने सेफ लेख्नुस् सेफ अनि सबै सेफको काममा लेख्नुस् मेन एक्सपेन्स के छ यो होटल एकदम राम्रो छ यहाँ धेरै नेपालीहरु पनि गएको छन् तपाईहरु बुझ्न सक्नुहुन्छ यसको तलबहरुको चाहिँ के लेखेको रहेछ मैले यहाँ धेरै सब वेबसाइट तर लेखेको रहेछ जस्ट यसमा पनि एप्लाई गर्नुस् त्यसपछि आज चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ मैले देखाउन खोजेको हिल्टन होटल हो यो हिल्टन होटलमा मात्र यसमा माल्टाको यो एउटा होटलमा मात्र 1000 भन्दा बढी जब भ्याकेन्सी छ रे यहाँ मैले टिपेको पनि छु जब भ्याकेन्सी केमा छ जस्तै बारटेन्डरको लागि छ सेफको लागि छ सुशी सेफको लागि छ रेस्टुरेन्ट म्यानेजरको लागि रहेछ सुपरभाइजरको लागि रहेछ टिम लिडरको लागि रहेछ फूड एन्ड बेभरेजको लागि रहेछ स्विमिङ पुल एटेन्डेन्टको लागि रहेछ स्पाको लागि रहेछ भन्छ यहाँ अझै कति छ कति मैले त सबै टिपिन है जब भ्याकेन्सी हेरौ यहाँ धेरै छ तर म एप्लाई गर्न सजिलो तरिका सिकाउँदै छु यसको एप्लाई गर्ने गाह्रो तरिका पनि छ जस्तै तपाई यहाँ एप्लाई नगर्नु भयो भने तपाई सक्नुहुन्न एप्लाई गर्न तपाई अर्को ठाउँमा पुग्नुहुन्छ तपाईले हेर्नुस् यहाँ के कहाँ पुग्नुहुन्छ तपाई फेरि अब तपाईले यहाँ सब आफ्नो इन्फर्मेसन भर्दै जानुपर्छ हैन हेर्नुस् पर्सनल इन्फर्मेसन सब भर्नुपर्छ यहाँ अनि त्यसपछि यहाँ भर्नुहुन्छ क्वालिफिकेसन भर्नुहुन्छ यहाँ क्वालिफिकेसन के हो अनि अट्याचमेन्ट तपाई सीवी र आफ्नो कोभरेट अट्याच गर्नुहुन्छ बेसिक प्रोफाइल एक्सपिरियन्सहरु गर्नुहुन्छ तर यो तरिका गर्नु पर्दैन म तपाईलाई एकदम सजिलो तरिका सिकाइदिन्छु यहाँ फेरि म ब्याक जान्छु यसमा क्लोज गर्छु ल ब्याक गए ल हेर्नुस् यो चाहिँ के छ फुल टाइम पार्ट टाइम स्टुवार्ड भन्ने छ हैन यसमा के गर्नु भने अब यो जोब डिस्क्रिप्सन भन्दै पढ्नुस् के छ तपाईलाई चाहिने द क्यान्डिडेट शुड बी के यहाँ हेर्नुस् बी फ्लुएन्ट इन इंग्लिश इंग्लिशमा चाहिँ सबै फ्लुएन्ट हुनुपर्छ होटल हस्पिटालिटीमा तपाई जाँदै हुन्छ होटलमा जाँदै हुन्छ तपाईलाई इंग्लिश चाहिँ आउनै पर्छ इंग्लिशमा फ्लुएन्ट हुनुपर्छ यसमा छ अनि त्यसपछि तपाई हेर्नुस् यो पढ्नुस् के चाहिन्छ हैन त्यसपछि यहाँ के भनेको छ यो सबै तपाईले चाहिँ वी इन्भाइट यु टु सेन्ड सीवी एट career malta@hilton.com भन्छ यो इमेलमा तपाईहरुले पठाउनु पर्छ सबै सीवी अब म तपाईलाई सिकाउँछु कसरी सीवी पठाउने भनेर यहाँ तरिका छ सीवी पठाउने हावातलमा सीवी पठाउने हैन जस्तै म तपाईलाई जस्तै फर एक्जाम्पल मैले चाहिँ वेटरको लागि एप्लाई गर्दै छु म के गर्छु सुरुमा यहाँ आउँछु यो इमेललाई कपी गर्छु त्यसपछि म जान्छु म आफ्नो जीमेल खोल्छु त्यसपछि म आफ्नो जीमेल खोल्छु त्यसपछि म के गर्छु यसलाई कम्पोजमा जान्छु त्यसपछि अहिले इमेललाई कपी गर्छु हो अब हेर्नु सब्जेक्ट चाहिँ के लेख्नु पर्छ भने जस्तै फर एप्लिकेसन यो फर हटाइदिनु किन दुईटा फर आउँछ एप्लिकेसन फर वेटर अब तपाई सेफ हो भने के लेख्ने सेफ है वेटरमा डब्लु पहिला क्यापिटल लेख्नु है वेटर सेफ अब तपाई क्लिनरको लागि हो भने के लेख्ने एप्लिकेसन फर क्लिनर हो अब त्यसपछि के लेख्ने यो जहिले सेम हुन्छ यो है यो जे सुकै लेख्नुस् म 3 लाइन सिकाउँदैछु लेख्नलाई 3 लाइन लेख्नुस् जहिले कटेसी हुन्छ डियर यसरी नै लेख्नु सबैजना हायरिङ म्यानेजर खाली 3 लाइन लेख्नु पर्छ है हेर्नुस् प्लिज यसरी सुरु गर्नुहुन्छ प्लिज see the ATTSCSED attached file for my CV and cover letter respectively त्यसपछि के गर्ने थ्यांक यू लेख्नु थ्यांक यू फर योर टाइम त्यसपछि have a nice लेख्नुस् त्यसपछि आफ्नो के लेख्नु तल जहिले यो इन्डियन हुन्छ बेस्ट रिगार्ड लेख्नु आफ्नो नाम लेख्नुस् है अब जे को लागि एप्लिकेसन त्यही लेख्नु पर्छ एप्लिकेसन फर सेफ हो कि के हो आफ्नो त्यहाँ हेरेर मिला लेख्ने है
अनि यसो लेख्ने डियर हायरिङ म्यानेजर प्लिज सी द एट्याच फाइल फर माई सिभी एन्ड कभर लेटर रेस्पेक्टिभली थ्याङ्क यू फर यर टाइम यो थ्याङ्क यू गर्नुपर्छ उनीहरूलाई ह्याभ अ नाइस डे अनि के गर्ने एट्याच गर्ने जहिले एट्याच गर्दाखेरि के गर्ने जहिले एट्याच गर्दाखेरि आफ्नो सिभीमा नाम हुनुपर्छ आफ्नो सिभीमा जस्तै सबिन अन्डरस्कोर सिभी भयो एउटा होइन त्यस्तै अब के हुनुपर्छ पिडिएफ फाइलमा के छ सबिन अन्डरस्कोर कभर लेटर यो चाहिँ मैले पिडिएफ फाइल बनाएको छु नि तपाईँले बनाएर पिडिएफ फाइलमा हाल्नुपर्छ है त यो भयो र यसमा थुप्रै जबहरू छ जब भ्याकेन्सी यसमा थुप्रै छ यो हिल्टनमा हेर्नुहोस् नेपालीहरू थुप्रै गर्छ तपाईँको होटल यही हो हिल्टन होटल र माल्टा पनि युरोपियन युनियनको देश हो यो 2006 मा इन्टर भएको युरोपियन युनियनमा र यसमा युरो चल्छ र 1 युरो भनेको 130 नेपाली पर्छ 130 जति हुन्छ हाल्नुहोस् यो तपाईँको होटल हिल्टन होटल तपाईँहरू यो पढ्न पनि सक्नुहुन्छ तर म सबै लिङ्क चाहिँ छोडिदिन्छु डिस्क्रिप्सनमा एप्लाई गर्नको लागि है साथीहरू तपाईँले आज सिक्नुभयो दुईवटा होटलमा एप्लाई गर्न सबै इमेलबाट एप्लाई गर्ने हो एकदम सजिलो छ र आगामी भिडियो पनि म यस्तो खाली लिएर आउँछु र यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच